હાર્દિક નિમંત્રણા यही मिति दुई हजार उनासी साल ज्येष्ठ महिनाको दुई गतेका दिन चण्डी पूर्णिमाको अवसर पारेर तान्त्रिक गुरु हरि हरिबोहराज्यूबाट सम्पूर्ण भक्तजनहरूको देवताले रक्षा गरून् भन्ने हेतुका साथ कुल पूजा र पितृका उद्धारका साथै सङ्गीतमै भजन कीर्तन समेत हुने भएकाले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ मिति दुई हजार उनासी साल ज्येष्ठ महिनाको दुई गते स्थान बुढा नगरपालिका तेह्र जय होस टिभीको कार्यालय हरिचोक काठमाडौँ समय बिहान नौ बजेदेखि दिउँसो पाँच बजेसम्म नंबर अन्ठान्बे चौलिस एक्कास चौबीस पैतीस जय होस् टिभीको प्रत्यक्षमा बस्नुभएका सम्पूर्ण दर्शकबिनमा म कार्यक्रम सञ्चालिका भगवतीको तर्फबाट नमस्कार दर्शकबिन तपाईँहरूमाझ हामीले जय होस् टिभी मार्फत धर्म कर्म संस्कार र संस्कृतिका साथसाथै देशको विभिन्न ठाउँमा रहेका मठ मन्दिर र बिरामीसँगका विशेष कुराकानी गर्दै आइरहेका छौँ जा। हरूमाझ हामीले बिरामीसँग गरेका कुराकानीका झलकहरू प्रत्यक्ष रूपमा देखाउँदै दे आइरहेका थियौँ र यसभन्दा अगाडि तपाईँहरूमाझ हामीले जय होस् टिभीको कार्यालयमा विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूलाई मन्त्र सिकाउने भन्ने जानकारी पनि दिँदै आइरहेका थियौँ र आज हामीले मन्त्र पनि सिकाइरहेका छौँ त्यसै सन्दर्भमा रहेर आज तपाईँहरूमा जोड्ने प्रयास गर्नेछु गुरुजी हजुरलाई जय होस् टिभीमा स्वागत छ जय होस् जय श्री काली जय होस् टिभी हेरेर बस्नु सम्पूर्ण भक्तजनलाई मेरो नमस्कार हजुरको परिचय मेरो नाम चाहिँ राजन रोक्का हो गुरुजी आज यस जय होस् टिभीको कार्यालयमा के हुँदैछ आज खास गरी पञ्चमी हो पञ्चमी तिथिमा हामी अब तान्त्रिक विधिद्वारा चेलाहरूलाई महाराजले अब तन्त्र मन्त्र दिने विद्या सिकाउने अथवा मन्साउन पन्साउन सिकाउने तान्त्रिक विधिहरू चाहिँ सिकाउन लागिराख्नु भएको छ तान्त्रिक यहाँ तयार भएर बसिरहेका छौँ तान्त्रिक सुरु हुने बेला हुँदैछ हाम्रो यो टिपीको कारणमान तन्त्र मन्त्रका विधिहरू सिकाउन सुरुवात कहिलेबाट भयो यही बैशाख भएको हो अब यो सुरु भइरहेको छ कतिले मन्त्र तन्त्र लिएर पनि उपचार गर्न क्रममा जारी रहेका छन् कतिले गरिसक्नु भएको छ कतिले गरेर ठिक पनि छन् दिँदै पनि हुनुहुन्छ विधि सिकाउँदै पनि हुनुहुन्छ अब यो सिक्दै पनि हुनुहुन्छ हजुरले पनि तन्त्रमन्त्र सिकेर आफू धेरै बिरामीहरूको उपचार गरिरहनु भएको छ यसमा वास्तवमा तन्त्रमन्त्र सिकिसकेपछि बिरामीहरूलाई सिकाउने हजुरमा कतिको हौसला त छ मलाई त धेरै त हौसला त छ म तान्त्रिक विधिपट्टि धेरै विश्वास पनि छ र विश्वास पनि गरिरहेको छु र विश्वास पनि लागेको छु कति उपचार पनि गरिरहेको छौँ अब उन्तै अन्त्य आपत पऱ्यो भने आफूले नि झाडफुक गरेर यसो ठिक गर्नेछौँ गरी गर्दैछौँ अलिक ठुलै पऱ्यो भने उहीँ गुरु महाराजको जिम्मा लाउने लगाइदिएको पनि छु यसै गरी अब गर्ने कार्य पनि गरिराखेका छौँ हामीले त्यही भएर अब बिमारीहरू कतिपय विषय भयो कतिले विश्वास छ कतिले अब उनीहरूले भन्नुहुन्छ तपाईँबाट मलाई विश्वास भयो मलाई राम्रो भयो अझै राम्रो हुनुपऱ्यो भन्ने कुरो आयो भनेदेखि म मा गुरु महाराज कहाँ ल्याएर चाहिँ ठिक गराइराखेको पनि छु यसै क्रममा लागिरहेको छु हजुरले ज्ञान गुणका कुराहरू सिकिसकेपछि कस्ता कस्ता बिरामीको उपचार गर्नुभएको छ र आगामी आग दिन दिनमा कस्तो बिरामीको उपचार गर्छु भन्ने सोचमा हुनुहुन्छ चाहिँ छोप्ने कामनी ढल्ने कहीँ कहिले मुट्टु खाने बिमारीहरू यस्तै यस्तै बिमारीहरूको लागि तान्त्रिक विधिबाट हुनेबाट हुने बिमारीहरूलाई मात्रै हेरेर मात्रै गर्नुपर्छ तान्त्रिकबाट हुने तान्त्रिकबाट गर्नु पऱ्यो अब हस्पिटलले गर्ने त अब तान्त्रिकबाट गरेर हुँदैन तान्त्रिकबाट हुने आफूले हेर्दा विचार गर्दाखेरि तान्त्रिकबाट हुने रहेछ भनेदेखि फुफा गरेर केही कम हुन्छ भनेदेखि त्यसपछि चाहिँ हामी लागेका छौँ हस्पिटलले गर्ने त हस्पिटलले गर्ने हो तान्त्रिक विधिबाट गर्ने चाहिँ हामीले त्यो जस्तै अब कोही म मर्न मर्नालाई मुट्टु दुखेर भने त्यसलाई फुकिदिने केही कम भयो भनेदेखि राम्रो भयो भनेदेखि फेरि त्यो अर्कोचोटि आउनुहुन्छ अनि मलाई कम भयो अब फेरि फुकिदिनु पर्यो भन्नुहुन्छ भने त्यस्तो फुकेर बिसै हुने बिमारीपट्टि चाहिँ लागिरहेको छौँ अब अगाडि पनि हामी काम्नी छोप्ने ढल्ने यस्ता मुर्सा हुने बेहोस हुने यस्ता यस्ता पनि बिमारीहरू आउँछन् आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले अहिले तत्काल गरेको छैनौँ उहाँलाई चाहिँ गुरु गुरुमार्गसँगै गर राखेर गरेका छौँ त्यही भएर शान्ति मात्रै गरेका छौँ हामीले हामीहरूलेसम्म गुरुदेव रातकालीन समयमा आफ्नो अमूल्य समय, समय दिनुभयो र दुई चार शब्द बोलिदिनु भए यसको लागि हजुरलाई धन्यवाद <coughs> जय श्री काली दर्शकबिन यसभन्दा अगाडिको कार्यक्रममा तपाईँहरूमा हामीले प्रत्यक्ष रूपमा माताहरूलाई के आश्रम दिएका वास्तविक आश्रम भनेको के हो र आश्रम लिनुको मुख्य कारण के हो भन्ने विषयवस्तुमा हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमा कुराकानी पनि गऱ्यौँ र प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि देखायौँ साना भाइ पनि अनि पन्ध्र सोह्र वर्षका साना बाबुहरू अनि आठ नौ वर्षका साना भाइ बहिनीहरू पनि प्रत्यक्ष रूपमा देवी देवता आएर कामदै गरेका झलकहरू पनि तपाईँमा देखाउँदै आयो एका छौँ त्यसै कर्ममा आज मेरो साथमा हुनुहुन्छ हाम्रो माताजी यसभन्दा अगाडि तपाईँहरूमा हामीले प्रत्यक्ष रूपमा आश्रम दिएका झलकहरू पनि देखाएका थियौँ म माताजीतिर लागेँ माताजी हजुरलाई स्वागत छ जय होस् टिभीमा धन्यवाद जे होस् टिभी हेरिरहनुभएका सबैलाई मेरो तर्फबाट जे होस् हजुरको पैचे मेरो नाम बेबिका साक्के म नदिल्लीबाट आएको यति सानो समयमा एउटा माता हरेक बिरामीहरूको उपचार गर्दै आउनुभएका छ यसमा के भन्न चाहनुहुन्छ यसमा म धेरै खुसी छु म गर्व छु आफूमा मलाई भगवती कालीको धेरै विश्वास छ मैले म केही समय अगाडिमा आफै बिरामी थिएँ तर मैले अहिले आफैले बिरामीहरूको उपचार गर्न पाउँदा म धेरै खुसी छु गर्व छु हजुरले अहिले आश्रम लिगेर मन्त्र विद्या सिकिसकेपछि कस्ता कस्ता बिरामीको उपचार गर्नु मैले अहिलेसम्म लागु लगन ला लागु लगनको चाहिँ हरेक प्रकारको गरेको छु र ठिक पनि भएको छ र अहिले हालचालै पनि म गर्दैछु एउटा बिगार अनि हस्पिटलमा लगेर नसकेको बिरामीको म अहिले पनि उपचार गरि नै रहेको छु हजुरले यो तन्त्रमन्त्र विद्या को कोबाट कसरी लिनु मैले गुरुबाट नै लिएको सबै गुरुले सिकाउनु भएको विधिअनुसार नै गइरहेको छु आम जय होस् टिभी हेरेर बस्नुहुने हाम्रो भक्तजन अनि हजुर जस्तै सानो उमेरमा धेरै पीडित भएर बस्नुभएका बिरामीहरूलाई के भन्न चाहनुहुन्छ अब त्यही हो म यही भन्न चाहन्छु कि बिरामी भयो पैसा छैन त्यस्तो भन्ने निराश नहुनु पैसै नभए पनि हामी यहाँ उपचार गरिरहेका छौँ मेरो बिरामी ठिक हुँदैन भनेर चाहिँ नसोच्नु भगवती कालीको विश्वास लिएर आउनु अवश्य पनि ठिक हुन्छ भन्न चाहन्छु धन्यवाद धन्यवाद दर्शकबिन हामीले जय होस् टिभी मार्फत तपाईँहरूमाझ हामीले भन्दै आएका छौँ कि जय होस् टिभीको मूल अभियान भनेको बिरामी निको हुन चाहन्छन् भन्ने अभियान हो हामीले बिरामी निको हुन चाहन्छन् भन्ने अभियान मात्र राखेका होइन कि प्रत्यक्ष रूपमा बिरामीलाई उपचार गरेका झलकहरू र प्रत्यक्ष रूपमा बिरामीले भन्नुभएका दे सम्पूर्ण विवरण तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ र हाम्रा माताजी हुनुहुन्छ यता म माताजी तिर्ला क्या माताजी हजुरलाई जय होस् टिभीमा स्वागत जय होस् जय श्री काली हजुरको भविष्य मेरो लक्ष्मी काफले म त यसभन्दा अगाडि हजुरले आश्रम आज लिनुभयो अनि धेरै बिरामीहरूको उपचार पनि गर्दै आइरहेको छु पनि भन्नुभएको छ यसमा के भन्नुहुन्छ यसमा चाहिँ अब सर्वप्रथम मेरो हरिपोरा गुरु नै अब मेरो लागि चाहिँ एउटा सास बनेर नै आइदिस्या हो उहाँलाई चाहिँ म अब हृदयदेखि नै धन्यवाद दिएर पनि उहाँलाई धन्यवाद दिएर पनि सक्दै सक्दिनँ पुग्दैन त्यति छ तर एकदमै आफूमा चाहिँ गर्व लाग्छ किनकि अब धेरै वर्ष दुःख पाएर होइन अब यो ठाउँमा आएर मैले चाहिँ एउटा सङ्घर्ष गरेर सत्र वर्ष पार गरेर धेरै कष्ट पाएर चाहिँ अहिले अब बिरामीहरूको उपचार गर्दैछु अब टाउको दुःख पेट दुःख यता बिगारहरू यता केही भयो अब भने सानोतिनोलाई चाहिँ मैले उपचार गरिराखेको छु हजुरले आश्रम लिगिसकेपछि तन्त्रमन्त्र यन्त्रको ज्ञान पनि सिक्नुभयो यस ज्ञान सिकि भएको चाहिँ कति भयो यो ज्ञान सिकेको चाहिँ अब मैले धेरै भएको छैन चैतदेखि मैले आसन लिएको हो अनि जेस अब दुई चारजना बिरामीलाई चाहिँ मैले फुगेर अब जेस कम भयो त्यसमा चाहिँ म खुसी पनि छु अनि अब मैले गर्दाखेरि हुन्छ मैले अब गुरुबाट पाएको ज्ञान किन पोको पारेर राख्ने होइन कुन कुन ठाउँमा कस्तो कस्तो पीडित बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले गरेर हुनेसम्म मैले गर्छु त्यस पछाडि मैले अलि नसक्ने रहेछु मसँग त्यति क्षमता अलि भएन भने मसँग अब मैले यति सकि किनभने मेरो गुरु भठाउ म लिएर आउँछु भन्ने भित्रैबाट मलाई चाहिँ एकदम जाग्या छ आँटहरू एकमतहरू आएको छ सुरु सत्र वर्षको अवधिमा धेरै दुःख कष्ट भोग्नुभयो अहिले भगवती कालीको विश्वासमा यहाँसम्म आउनुभयो यो विश्वासलाई हजुरले आगामी दिनमा कसरी अगाडि बढाउने विचारमा हुनुहुन्छ गुरुको त अब जेऊस हामीले अब पाइला पाइलै चालेर हिँड्ने हो गुरुले अब दिएको हामीले अब गुरुले जस्तो मन्त्र दियो भने ठाउँको ठाउँ ढल्ने मन्त्र हुन्छ होइन त्यो मन्त्र हामीले चलाइदिने हो चलाएपछि हामीले गर्दै जाँदाखेरि निको अवश्य नै हुन्छ त्यसमा हन्ड्रेड हन्ड्रेडमै विश्वास हो होइन हामीसँग पनि अब त्यति विश्वास छ कि शक्ति यति दिनुभएको भगवान्ले त्यो शक्ति जस्तो थाहा पाउने मान्छेलाई मात्र थाहा हुन्छ कस्तो शक्ति आएको छ आफूसित भन्ने आफ्नो आँखाले प्रत्यक्ष रूपमा देखेर मात्रै थाहा हुन्छ अरूले भनेर त हुँदैन शक्ति एको छ त्यो शक्तिलाई कसरी प्रयोग गर्ने र कसरी चलाउँदै जाने भगवान्ले शक्ति त दिनुभएको कसरी चाहिँ लड्दै जाने कसरी बिरामीहरूलाई निको पार्दै जाने त्यो मन्त्रहरू कसरी चलाउँदै जाने हामी अब लाइनमा गुरुले सिकाए अनुसार हामी चल्दै जाने हो वैशाख तिन गतेबाट जय होस् कार्यालयमा मन्त्रहरू सिकाइरहेका छन् यसमा हजुर पनि स्वाभाविक हुनुहुन्छ के के ज्ञान चाहिँ लिनुभयो हामीले अब यो मन्त्रबाट चाहिँ जे बिगारहरू अब मान्छेहरू हस्पिटल थाहा नपाएर जानुहुन्छ जा कति दुःख पाउनुहुन्छ कष्ट पाउनुहुन्छ होइन अब दुःख पीडामा अब बस्नु भएको छ जे होस् गुरुले हामीलाई अब यो दिएको मन्त्रहरू हामीले चलाइदेऊ हामीले हेर्ने हो हेरेपछि ठिक हुन्छ भन्ने भएपछि हामीले चलाउँदै जाने हो चलाउँदै गएपछि कम हुँदै जान्छ अनि कम हुँदै गएपछि उहाँहरूले विश्वास गर्दै जानुहुन्छ र हामीले पनि गरेको काम हामीलाई पनि खुसी लाग्छ फेरि अर्कोचोटि तिनपटकसम्म फुग्यो भने धेरै कम हुन्छ हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै रातिकालीन समयमा यस कार्यालयमा आई आफ्नो दुई चार शब्द बोलिदिनु भयो धन्यवाद धन्यवाद जय काली सबलाई दर्शक हामीले जय एष्टिभीको कार्यालयमा वैशाख तिन गतेबाट तपाईँहरू माझ तन्त्र मन्त्र यन्त्रका विभिन्न ज्ञान गुणका कुराहरू सिकाउने जानकारी दिँदै आइरहेका थियौँ र सिकाउँदै आइरहेका पनि छौँ हाम्रो कार्यालयमा मन्त्र सिक्दै आउनुभएका हाम्रा माताजी मा, माता माता हुनुहुन्छ म माताजी लागि माताजी हजुरलाई स्वागत छ जय टिभीमा नमस्कार जय काली हजुरको परिचय मेरो नाम जानुका भण्डारी आफ्नो स्वास्थ्यमा केही सुधार हुन्छ कि भन्ने विश्वासका साथ यस कार्यालयमा आएको भन्नुभएको थियो र आज हजुर आफै प्रत्यक्ष रूपमा ज्ञान गुणका कुरा पनि सिक्दै हुनुहुन्छ यो ज्ञान गुणका कुरा सिकिसकेपछि पछिल्लो समयमा के गर्ने विचारमा हुनुहुन्छ पछिल्लो समयमा अब गुरुले जसरी सिकाउनुहुन्छ त्यही लाइनमा हिँडी दुःख पीडित परेका बिरामीहरूलाई कसरी सहज गर्न सकिन्छ कतिको सिक्दै हुनुहुन्छ ज्ञान ज्ञान सिक्दैछु राम्रै छ कस्तो लाग्छ एकदम ठिक लाग्छ राम्रो लागेको छ जय टिभीको कार्यालयमा हजुरलाई स्वागत छ हजुरको परिचय मेरो कुलदीप हजुर त अहिले विभिन्न दुःख पीडामा बस्नुभएका हाम्रा आम, आम जनताहरूलाई सेवा गर्छु भन्ने हिसाबले अघि बढ्नु भएको छ यसमा हजुरले मन्त्र पनि सिक्दै हुनुहुन्छ यो मन्त्र सिकिसकेपछि कस्ता कस्ता बिरामीको उपचार गर्छु र पछिको भविष्यमा के गर्छु भन्ने विचारमा हुनुहुन्छ अब यहाँ आउँदै जाँदै गर्दाखेरि अब गुरुसँगको एउटा सद्प्रेम सद्भावको हिसाबले गुरुले पनि फैयालाई चाहिँ दिँदा राम्रै हुन्छ भन्ने जस्तो लागेर मलाई पनि समावेश गराइदिनु त्यसको लागि गुरुप्रति म धेरै आभार प्रकट व्यक्त गर्न चाहन्छु र जस टिभी परिवारमा आबद्ध हुनु पाएकोमा आफूलाई गर्व आउने पनि ठान्दछु आगामी दिनमा के गरेर अघि बढ्छु भन्ने सोचमा हुन्छ अब यस्तै समाजसेवा त पहिलेदेखि नै विभिन्न रूपमा गर्दै आएको पनि हो र एउटा तान्त्रिक विद्यामा आफूलाई राख्न राखेर हिँड्दाखेरि तान्त्रिक विद्याबाट पनि दिन दिनदुखीहरूको केही सेवा गरौँ जस्तो आफूलाई चाहिँ आत्मविश्वास बढ्दै गएको छ र विभिन्न यही जय टिभी परिवारमा आउनुभएका बिरामीहरूलाई आफूले पनि केही उपचार गर्न पाउँदाखेरि बिरामीहरू पनि खुसी नै हुनुभयो जस्तो लाग्छ उहाँहरूले प्रशंसा गरे पनि आफूलाई अझ तिखार्न चाहिँ मन लाग्दै आउँछ र त्यो नै वास्तविक ज्ञानको भण्डार पनि हो जस्तो लाग्छ मलाई चाहिँ आगामी दिनहरूमा त तान्त्रिक विद्यामा विश्वास नगर्ने हाम्रा भक्तजनहरू धेरै छन् अनि हजुर चाहिँ तान्त्रिक विद्या सिकेर अघि बढ्दै हुनुहुन्छ यसको वास्तविक कुरा के हो स्पष्ट पार्नुहोस् हाम्रो दर्शक अब सुरुमा त म आफै पनि विश्वास नगर्ने थिएँ तान्त्रिक विद्या भनेको सबै मिलोमतोमा चाहिँ सब उफार्ने कराउने सबलाई सिकाएर चाहिँ बोलाएको हो कि जस्तो लाग्थ्यो र गुरु अन्यत्र एक दुई ठाउँमा पनि पहिले गएको थिएँ र त्यस क्रममा चाहिँ गुरुलाई नै मैले प्रति प्रश्न पनि गरे हो गुरुजी मान्छे कसरी उफ्रिन्छ कसरी काम छ यो चाहिँ मलाई चाहिँ अलिकति डाउट छ है म भन्थेँ गुरुजीलाई तर अनि हजुर आफै डाउट भएर आउनुभएको मान्छे अहिले आफै कामदै हुनुहुन्छ आफै बिरामीको उपचार गर्दै हुनुहुन्छ अनि यसको वास्तविक कुरा चाहिँ के हो अब यस्तो छ पहिले त्यतिखेर डाउट भएको र पछि अब सुरुमा उहाँले चाहिँ अब गुरुजीले चाहिँ कसको शरीरमा के चिज छ भन्ने कुरो चाहिँ पत्ता लाउनु हुँदो रहेछ त्यतिखेर मलाई यो ज्ञानहरू थिएन पछि स्वयं आफूले पनि अरूको शरीरमा के छ कुन रोगले आएका हुन् किन यिनीहरू चाहिँ यस्ता विभिन्न रूपहरू धारण गर्दछन् भन्ने कुरो चाहिँ आफूले पनि देख्दै जाँदाखेरि वास्तविक कुरो चाहिँ म चाहिँ रन भुल्नुमै परेको छु भने जस्तो आफूलाई पछि चाहिँ महसुस भयो यो चाहिँ अलि अगाडि नै महसुस हुनु भावै अझ राम्रै हुन्थ्यो र यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आम दर्शक भक्तजनहरूलाई अब यो तान्त्रिक विद्याबाट भनौँ वा दैवी शक्तिबाट विभिन्न व्यक्तिहरूको रोगहरू निदान गर्नको लागि विभिन्न बिरामीहरूको हावभावहरू बुझ्नको लागि तिनमा रहेका ती तत्त्वहरू चाहिँ एउटा स्क्यानिङ मेसिनले हेरेको जस्तै हेर्न सकिँदो रहेछ भन्ने कुरो ज्ञान आफूलाई महसुस भयो र त्यो शक्ति आफूमा पनि पलाउँदै आएको हुनाले आफूले पनि स्वयं महसुस गरेको हुनाले उहाँहरूलाई चाहिँ यसमा भ्रम नपर्नुहोस् यो वास्तविक छ र यसबाट रोग निदान सम्भव छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पूर्ण विश्वास म दिलाउन चाहन्छु रातिनकाली समयमा आफ्नो अमूल्य समय, समय दिनुभयो यसको लागि धन्यवाद हस् यहाँहरू सबैलाई धन्यवाद दर्शक पनि हामीले जय होस् टिभीको कार्यालयमा विभिन्न काम नै छोप्ने र ढल्ने जस्ता बिरामीहरूको उपचार गर्दै आइरहेका प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदै आइरहेका छौँ आज पनि हाम्रो कार्यालयमा विभिन्न समस्या बोकेर आउनुभएका भक्तजन हुनुहुन्छ म उहाँतिर लागेँ हजुरलाई जय होस टिभीमा स्वागत छ धन्यवाद हजुरको भैसी रोजन बखरेल हो मेरो रामेछाबको घर आज यस कार्यालयमा आउनुको मुख्य कारण मेरो यो बाबु चाहिँ बिहोष हुने भएर चाहिँ यहाँ आएको हौँ अब हस्पिटल राखेँ दस दिनसम्म बिरुवा हस्पिटलमा राखेँ हस्पिटलमा खास केही पनि रोग देखेन सबै चेक जाँच गर्दाखेरि देखेन अनि गुरुसँग सम्पर्क भयो उहाँले चाहिँ अब म भिषेक पार्छु ल्याउनुहोस् भन्नु गुरुसँग चाहिँ कसरी सम्पर्क भयो हजुर मेरो पहिले एकजना भाउजू र उहाँ चाहिँ एउटा बहिनी ऊ पनि बिरामी हुनुहुन्थ्यो र त्यहाँ पहिले ल्याइएको थियो त्यसरी सम्पर्क भयो अनि गुरु भाटा हजुर डाइरेक्टिक रूपमा आफै आउनुभयो कि गुरुलाई लगेर पहिला उपचार गर्नुभयो कि के गर्नुभयो गुरुलाई बिरुवा हस्पिटलमा नै हामीले सम्पर्क गरेर लग्यौँ कामने, छोपने, डल्ने जस्ता विभिन्न समस्या लिएर वीर हस्पिटलमा उपचार गर्न गएका बिरामी एक हप्तासम्म बेडमा सुत्थे एक हप्ताको अवधिमा बिरामीको स्वास्थ्यमा सुधार नआइसकेपछि भक्तजनले यसरी कान्तिक गुरु बोरालाई वीर हस्पिटल पुऱ्याए हस्पिटलको बेडमा गएर तान्तिक गुरु हरिभोराले बिरामीको उपचार गरिसकेपछि स्वास्थ्यमा केही सुधार आयो र भक्तजनले उपचारको क्रममा जय होस् टिभीको कार्यालयसम्म बिरामीलाई यसरी ल्याए के भन्नुभयो गुरुले हस्पिटल गएर तपाईँको बाबु मेरो जिम्मा दिनुहोस् म ठिक पार्छु विषेक पार्छु भन्नुभयो अनि हजुरलाई यसमा विश्वास विश्वास भएर त मैले यहाँ ल्याएँ त हस्पिटलबाट निकालेर ल्याएँ मलाई विश्वास छ विषेक हुन्छ भन्ने विश्वास तपाईँको बाबुलाई दिनमा कतिपल्ट थियो अथवा कतिपल्ट काम थियो कति भयो बिरामी भयो पहिले चाहिँ अब हस्पिटलमा राख्दा चाहिँ पाँच छ घन्टा पनि भयो अनि यहाँ उपचार लगेर गएपछि चाहिँ एकपल्ट एक, एक दिनमा तिनपल्ट छोप्यो अनि आज यहाँ ल्याउँदा चाहिँ अलि अब एक घन्टा दुई घन्टा जति भयो अहिले फेरि दिनमा कति घन्टा जति छोप्यो एक घन्टासम्म छोप्यो पहिले चाहिँ अनि अहिले चाहिँ यहाँ उपचार अब उहाँले गरिसकेपछि तिनपल्ट छोप्यो एकदिन भनेपछि चौबिस घन्टामा पहिला गुरुले उपचार गर्नुभन्दा अगाडि छ घन्टा सात घन्टासम्म छोप्छ जब गुरुले उपचार गर्नुभयो एक दिन बिराए दुई दिन बिराइ जम्मा दुई घन्टा तिन घन्टा छोप्दैछ तिनपल्ट अब दुई घन्टा तिन घन्टा त्यति मात्रै छोप्यो अनि आ अनि हिजो र अस्ति फेरि छोपेन हजुर अनि आज फेरि यहाँ ल्याउँदा ल्याउँदै छोप्यो हस्पिटलको डक्टरले के भन्यो अनि अब मेरो बाबुलाई ठिक हुन्छ हुँदैन भने के कुरो आमा चाहिँ रहनु भएको म चाहिँ अब गुरु गुरुले चाहिँ ठिक पार्नुहुन्छ भन्ने विश्वासले यहाँ लिएर आएको छु गुरुले ठिक पार्नुहुन्छ मेरो बाबुलाई गुरुबाटै ठिक हुन्छ भने पूर्ण विश्वास हुनुहुन्छ तपाईँ जस्तै धेरै पीडित भक्तजनहरू पनि हुनुहुन्छ हस्पिटलमा धेरै खर्च गरियो उपचार सक्षम भएन भन्ने धेरै भक्तजनहरू हुनुहुन्छ यसमा हजुर के भन्नुहुन्छ No, अब यहाँ गुरुकामा ल्याइसकेपछि विषेक हुन्छ अब आँतिनु पर्दैन भनेर त्यही भन्न चाहन्छु धन्यवाद हजुरलाई थ्याङ्क यू कुल देवता पृथ्वी देवता र वायु देवताका बारेमा पनि कुराकानी गर्ने गरेका थियौँ र प्रत्यक्ष रूपमा जय कार्यालयबाट कुल देवता वायु देवता, देवता उतारेका केही झलकहरू पनि देखाउँदै दे आइरहेका थियौँ र यसै सन्दर्भमा आज हामीसँग जोड्नुभएका छन् हाम्रो सर हुनुहुन्छ म उहाँतिर लागेँ हजुरलाई स्वागत छ जय होस् नमस्कार हजुरको पहिचय मेरो तेजकुमार पोखरेल म चाहिँ खोटाङ हार्पा बस्छु म चाहिँ अब सानैदेखि बिमारी यस्तो काम नै छोप्ने म त लटिन चाहिँ लट्टिँदैन थियो अनि त्यस्तो हुन्थ्यो कति वर्ष उमेरदेखि भयो त्यस्तो मलाई अब बुवा आमाले भनेअनुसार चाहिँ नरान गरेको एघार दिनका दिनदेखि भेटेको रे तर मलाई चाहिँ एघार वर्ष बाह्र वर्षदेखि मलाई चाहिँ कम पतिएको मलाई चाहिँ थाहा छ त्यो दे, त्यस्तो छ अनि अहिले कति वर्ष हुनुभयो अहिले म बयालिस वर्ष भएँ बयालिस वर्ष एघार वर्षदेखि सुरुवात भएको अनुभव छ अहिले बयालिस वर्षको उमेरमा के के कुरामा फरक भेट्नुभयो होइन त्यो यस्तो भयो पहिले नै अब ज्योतिषी तान्त्रिक विद्या अब सिकेका गुरुहरूसँग नगएको होइन गएको हो म उपचार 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 गर्न त्यो अनगिन्ती हो अनगिन्ती गइयो तर यहाँ हरिबोरा गुरु जतिको गुरु चाहिँ नेपाल अधिराज्यभरि सायद छैनन् पनि होला भेटिँदैन पनि होला किनकि की? उहाँको माया ममता उपचार गरेको शैली बोली वचन सब परिवार जहाँ सुकेको बिमारी आओस् कि आफ्नो सदस्य आफ्नो परिवारभित्रको मान्छेलाई पनि त्यति मिजासिलो गरेर उपचार गर्दैनन् होला उहाँको गराई भनेको त्यस्तो हो क्या अनि त्यही मन परेर म अहिलेसम्म आइरहेको छु अहिले अब मलाई चाहिँ के छ भनेदेखि अब बयालिस वर्षसम्म बयालिस त्रिचालिस वर्षसम्म यत्तिकै बसेको मान्छे अब हरि बोरा गुरुलाई भेटिसकेपछि चाहिँ अब मेरा पितृहरूको लगायत मेरा दाजुभाइहरूको मसँगै उद्धार हुने हुन्छ भन्ने पूर्ण आशामा बसेको छु गुरुलाई चाहिँ कहाँबाट कसरी भेट्नुभयो हजुर गुरुलाई चाहिँ यसमा सर्वप्रथम चाहिँ हाम्रो मणिराम पोखरेललाई चाहिँ म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ अब यस्तैको सिलसिलामा युट्युबमा चाहिँ उहाँले हरि हरिबोरा भनेर चाहिँ सर्च भेट्नु भएछ र उहाँले हेरेर ल यहाँ जानुपर्छ भनेर उहाँले ल्याउनुभएको हजुर जय हो कार्यालयमा आउनुभएको कति भयो म फागुनदेखि आएको फागुनदेखि यस कार्यालयमा आइसकेपछि अन्त जानुको र यस कार्यालयमा आएर आफ्नो स्वास्थ्यमा केही सुधार भएको अनुभव छ कि छैन अब पहिले अन्त जाँदाखेरि चाहिँ अब यत्तिकै रहेछ भन्ने हुन्थ्यो यहाँ आएपछि चाहिँ अब पितृहरूको र कुलको उद्धार गरेर चाहिँ आफ्ना दाजुभाइहरूलाई खुसी बनाउन सक्ने रहेछु भन्ने आँड चाहिँ छ आँट छ र अगाडिको तपाईँमा भएका दुःख कष्ट अनि त्यो पीडाहरूको अनुभवहरू जस्ताको कस्ता जस्तै हाम्रो दर्शकबिनलाई बताइदिनुहोस् न अब यसमा पीडा त अब धेरै खुसीका दिनभन्दा पनि धेरै पीडाका दिन गए अब त्यो भनि साध्य नै छैन अब कहिले खाना खाइएन होला कहिले के गरियो तर अब हाम्रो एउटा के छ भनेदेखि पुरानो स्थलमा चाहिँ भनौँ राव खोलादेखि पारिपट्टि रात माटै डिही भन्छन् त्यहाँ चाहिँ हाम्रो पहिला कुल थानी राखेको ठाउँ अझै पनि यथावतै छ घडेरी चा। चाहिँ चा। छ त्यो मठ मन्दिरहरू छैन त्यहाँ इँटा भेट्न सकिन्छ त्यहाँ चाहिँ जुन सर्पहरू पनि चाडबाडमा देख्न सकिन्छ चा। अब ती कुन सर्प हुन् के सर्प हुन् त्यो मलाई थाहा भएन तर त्यहाँ सर्पले छोड्या छैन अब ती त्यो ठाउँमा चाहिँ हाम्रा कुलथानी बसिएको थिएँ अरे अब त्यहाँ पहिले कुनै पाहुना आउँदाखेरि चाहिँ खानासाना पकाएर दिने सुत्ने ठाउँ खटाइदिने अब त्यस्तो त्यस्तो गर्थे अरे अनि अब पछि पछि अब जि जू बाजेहरूले अब कसरी छोडे के गरे अब त्यो त मलाई थाहा भएन तर अहिले त्यसमा चाहिँ के छ भनेदेखि अब हाम्रो खारपी पोखरेलका पनि बुवा भएर पितृ भनौँ न अब त्यहाँका कुलहरू उद्धार गर्न पोखरेलकै अगुवा भएर चाहिँ हरु हरिगुरु चाहिँ लागि पर्नु भएको छ यसमा गुरुलाई म नमन गर्न चाहन्छु मलाई आ, अब जहाँसम्म लाग्छ गुरुले गएर हाम्रो ती कुल थानी बसेको ठाउँमा गएर त्यो उद्धार हुन्छ भन्ने बुढाआसामा दर्शक दर्शकबिना कुल देवता र पृथ्वी देवताको उद्धार कसरी गर्ने र कुल देवता उद्धार गर्दा कस्तो हुन्छ र पहिलाका बुवा हजुरबा र जिजुवाले कसरी मान्दै आइरहनुभएका थिए र वास्तविक कुरा के हो भन्ने कुरा त जस्ताको जस्तै दादाले भन्नुभयो र यता हाम्रो दादा पनि हुनुहुन्छ म दादातिर लागेँ धेरै समयदेखि कुल देवता उतार्नका लागि धेरै खट्रिरहनुभएका पनि देखेको छु वास्तविक कुरा के हो कुल उतार्नुको मुख्य कारण के हो किन उतार्न चाहनुहुन्छ भन्ने सन्दर्भमा कुराकानी गर्न चाहन्छु दादा जय होस् टिभीमा स्वागत छ जय होस् जय होस् टिभी हेऱ्यो सबन्त सबक्तजनहरूलाई पनि मेरो नमन छ हजुरको परिचय गुरुलाई पनि नमस्कार छ मेरो नाम चाहिँ मणिराम पोखरेल हो घर खोटाङ खार्पा बस्न यहीँ काठमाडौँ चाबेलमा बस्छु अनि यो यहाँ गुरुका आउनुको सन्दर्भ चाहिँ हाम्रो यो भाइलाई चाहिँ साह्रै दुःख पाएको साह्रै बिरामी हुने कामले छोप्ने धेरै ठाउँमा लग्यो उहाँलाई जहाँ लाग्दा पनि अब यो देउता हो भनेर कैसैले नखुट्याइदिने अनि लग्यो खर्च गर्यो अनि फेरि दुई चार दिनमा उस्तै हुने हुँदा हुँदाहुँदाहुँदा एकदम चाहिँ दुःख पाइएको थियो र हाम्रो बाबुबाजेदेखि नै कुलपितृहरू चाहिँ मान्नेका तर हामीले उनीहरूले चाहिँ छोडेको कारणले हामीले त्यसको लय पयो नि थाहा नपाएको जहाँ गएर देखाउँदा पनि कुल बिग्रेको भन्ने थाने बिग्रियो भन्ने अब आफूलाई थाहा छैन अब हामीले जे सिक्या त्यही गर्दा पनि मान्ने जस्तो नहुने र दुःख पाइयो यहाँ आएर गुरुको चाहिँ एउटा टिभीमा मैले हेरेको थिएँ जय होस् टिभी कहाँबाट एक दिन युट्युबमा देखियो त्यहाँ नम्बर फोन नम्बर पनि रहेछ त्यसले गर्दाखेरि फोनमा मैले गुरुसँग कुरा गरेँ अनि उहाँलाई भेटेँ भेटेपछि यहाँ आउँदाखेरि हामी जस्ता दुःख पाउने त हामी मात्रै होला जस्तो लाग्थ्यो हो। यहाँ यहाँहरूसँग धेरैजना चाहिँ देखियो र उहाँहरूको पनि उपचार भएको कामेको देख्दाखेरि हाम्रो पनि अब केही होला जस्तो लागेर मैले यो भाइलाई बोलाएर खुवा हारदेखि बोलाएर यहाँ ल्याएको यहाँ आउनुको चाहिँ हजुरले गुरुपट्टि के कुरामा त्यति धेरै आकर्षित हुनुभयो के कुरामा चाहिँ कुलपट्टि त्यति धेरै गुरुले बोलेका शब्दहरूमा विश्वास लागेर यो कार्यालयसम्म ला आउनुभयो पहिला कुरो गुरुको गुरु चाहिँ सरलता देखेँ धेरै चाहिँ यहाँ हेर्दाखेरि उहाँले चाहिँ सरल रूपमा भन्ने औषधि पनि दिने जडीबुटीहरू कसैलाई दुःख परेको छ डक्टरी औषधीले चाहिँ छोएको छैन भने यहाँ गुरुकै आउनुहोस् भन्छु उहाँहरूलाई भक्तजनलाई पनि कसैले हेरिरहनु भएको छ टिभी भने पनि उहाँहरूलाई यो विश्वास लाग्दैन भने पनि कसैले गाली पनि नगरिदिनुहोस् तपाईँहरूलाई जसलाई पर्या छ त्यसलाई मात्रै थाहा हुन्छ डक्टरले गर्ने व्या यहाँ अहिले कालमा तान्त्रिकले गर्छ र भन्ने कोही हुनुहुन्छ भने पनि यो कुरो चाहिँ गलत नभनिदिनु होला तपाईँ न बुझ्दैन नआइदिनुहोस् तर आउनेलाई पनि त्यस्तो नभनिदिनुहोस् जो घरमा परेछ जसलाई पिर पर्या छ त्यसलाई मात्रै थाहा हुन्छ र गुरुको चाहिँ यहाँ सरल चाहिँ के देख्यो भने कसैलाई म यो ठुलो सानो नभन्ने पैसा पनि नमाग्ने जति लाग्ने खर्च चाहिँ अब हामीले ल्याउँदा फुल किन्दाखेरि अक्षता किन्दा, किन्दा फलफुल किन्नु पऱ्यो चढाउने भेटीहरू यसो सामान्य दिने भए गुरुले यतिले उतिले भन्नु भएन यो कुरो मन पर्यो पहिला कुरो अनि मैले चाहिँ मेरो बिरामी त एउटा ठुलै बिरामी भनेर लिएर आएँ म भन्दा नि जटिल जटिल बिरामी भएका कोही बिहोष हुने के हुने डटर कहाँ नलैकन किन गुरु कहाँ ल्याएको होला जस्तो मनमा पनि लाग्थ्यो पछि हुँदै जाँदा त्यही बिरामी चाहिँ ठिक भएर उसै उही माता भएको पिता भएको भएर उसले उसैले हेरेर हामीलाई चाहिँ भनिदिने भएको देख्दाखेरि धेरै खुसी लाग्यो गुरुपति चाहिँ नमन छ यो सबैले चाहिँ उहाँलाई चाहिँ श्रद्धाले चाहिँ हेरिदिनुहोस् तपाईँले कसैलाई गाह्रो भएको छ भने गुरुक आइ आउनुहोस् अनि हेर्नुहोस् चित्त बुझेन भनेदेखि अनि बल्ल भन्ने हुन्छ तर यहाँ आइसकेको मान्छेलाई चित्त नबुझ्ने भन्ने कुरो हुँदैन जय होस् टिभी विशेष गरेर मैले तपाईँसँग कुलको कुराकानी गरिरहेको छु जो हजुरलाई कुल उतार्नुपर्छ र कुललाई हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ के कुराले विश्वास लाग्यो कुल भनेको हाम्रो गार्जेन हो हाम्रो घरका मुली हो मुलीको कुरो सुन्नुपर्छ हामीले कुनै पनि कार्य गर्दाखेरि काहीँ टाढा जाँदाखेरि घरको मान्छेले सल्लाह लिएर मात्रै जाने गर्थ्यौँ अहिले कुल नभएको हुनाले वर्ष वर्ष उनले कामेर भनिदिन्थे यसो गर उसो गर तिमीहरूको यो हुन लायो भनेर भनिदिन्थे अनि उनीहरूले बाटो डोरेटो देखाउने हुँदाखेरि उहाँहरूसँग सोद्धाखेरि हामीलाई कुनै विघ्न बाधाबाट दूर हुन्थ्यो अनि घटनाहरू कुनै हुनेछ भने पनि उहाँले भनिदिनु हुन्थ्यो यो कुरो चाहिँ भनिदिने मान्छे नहुँदा घरको गार्जेन नभए जस्तो हुँदो रहेछ कुल कुल भने धेरै दुःख पाइँदो रहेछ कुल भएपछि यो कुल नमान्दाखेरि र हामीले विश्वास नगर्दाखेरि अब आफूले चाहिँ ताकेको मुडो चा, बचार जाछ घुँडो भने जस्तै हामीलाई चाहिँ एकदम गाह्रो भयो कुल नमान्दाखेरि घरमा कहिले राम्रो नहुने झै झगडा हुने, हुने आँटे चिताको काम नपुग्ने अनि बर बगैँचा लगायो हुन बिरुवा सलक्क भएर आउने गर मरेर जाने बर बरबिरुवाहरू रोप्यो भने त्यस्तै मरेर जाने अनि खेतीपाती गऱ्यो राम्रो हुन्छ अनि फलफुल लाग्ने बेला नराम्रो भएर जाने अनि चौपाया दोपाया पनि राम्रो छ लैनु छ भने चाहिँ छाकेर जाने लडेर जाने मरेर जाने यस्तो भएको भएर साह्रै दुःख पाएको यहाँ आएपछि गुरुले यस्तो त्यो कुरो चाहिँ प्रष्ट भयो अब यो कामने भाइले पनि सबै यस्तो भएको कुरो आफैले बकेर भनिदिएको हुँदाखेरि उसलाई त बाबुबाजेको कुरो त थाहा थिएन पहिला पहिलाको कुरो हामीले जुन सुनेको थियौँ यो मन्दा मभन्दा धेरै कान्छो कान्छु उसले मभन्दा माथिका कुराहरू सबै कैरनमा भनेको हुँदा धेरै खुसी लाग्यो र अनि अब त सबैको नि उद्धार हुन्छ कि जस्तो आशा पनि लागेको छ र सबैलाई चाहिँ कुल मान्नुपर्छ आफ्नो जे जस्तो छ बाबुआजाले छोडेका छन् भने पनि खोजेर गर्नुहोस् अनि बुझेर गर्नुहोस् जान्नेलाई जो जान्ने छ त्यसलाई सोधेर गर्नुहोस् भन्ने म आग्रह गर्छु तातीकालीन समयमा आएर आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै दुई चार शब्द बोलिदिनु भए हजुरलाई धन्यवाद जय होस् सबैलाई धन्यवाद हजुरहरूलाई पनि धन्यवाद गुरुलाई चाहिँ विशेष गरेर चाहिँ हामी आभार प्रकट गर्न जान्छौँ तर हजुरहरू टिभी हेर्नेले पनि एकपल्ट दुःख पाउनु भएको छ भने आउनुहोस् यो स्क्रिनको टिभी नम्बर हेरेर कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूको नि जय हुनेछ दर्शक बिन तपाईँहरूमा हामीले जसो कुल देवता पृथ्वी देवता र वायु देवताको बारेमा कुराकानी गर्ने गरेका छौँ र बिरामीसँगका कुराकानी पनि जोड्ने गरेका छौँ आज पनि हामीले जय होस् टिभीको कार्यालयमा वास्तविक बिरामीहरूले भनेका र माताजीहरूले भन्नुभएका कुराकानी जस्ताको तस्तै लाग्यो तपाईँहरूलाई जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम के कस्तो लाग्छ र आगामी दिनमा तपाईँहरूले जय होस् टिभीबाट कस्ता कस्ता कार्यक्रमहरू हेर्न चाहनुहुन्छ तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आग अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि विदा हुन चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको इच्छा आकाङ्क्षा पुरा होस् र जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूको पनि इच्छा पुरा होस् भन्दै उनै कार्य भगवतीलाई साँच्चै राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद